किन केपी ओली भन्ने विषयका सन्दर्भमा एउटा नेकपाभित्रको अन्तरसङ्घर्षका समयको एउटा छलफलको प्रसङ्ग सुनाउन चाहन्छु। पुष 5 गते नेकपाभित्रको अन्तरसङ्घर्षलाई विभाजनबाट रोक्न सकिन्छ कि भन्ने हिसाबले म प्रचण्डको निवासमा गएको थिएँ। लामो धेरै छलफल भयो, म त्यो विषयमा प्रवेश गर्न चाहन्न। तर मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि त्यसो भए छिटो चुनावमा जाउँ नि त। एक कार्यकाल केपी ओली प्रधानमन्त्री, अर्को नयाँ कार्यकाल प्रचण्ड प्रधानमन्त्री भन्दाखेरि पनि तपाईँले भन्ने गरे आलो पालो हुन्छ। त्यस अर्थमा कमरेड केपी ओलीकै नेतृत्वमा चुनावमा जाउँ, छिटो जाउँ। त्यसो भयो भने पार्टीको एकता कायम गर्न सकिन्छ भन्दाखेरि प्रचण्डको जवाब के थियो? केपी ओली जनताका बिचमा अलोकप्रिय भइसक्नु भएको छ, उहाँलाई नेतृत्वमा राखेर चुनावमा जान सकिन्न भन्नुभयो। मैले उहाँलाई जवाब दिएको थिएँ, यो तपाईँहरूको भ्रम हो। कमरेड केपी ओली कार्यकर्ता र जनताका बिचमा तपाईँहरू कुनै नेताहरूभन्दा लोकप्रिय हुनुहुन्छ। उहाँले गरेका कामले जनतामा उहाँप्रतिको र पार्टीप्रतिको लोकप्रियता बढेको छ, तर उहाँ त्यो मान्न तयार हुनु भएन। तर आज प्रचण्डजी मात्रै होइन, माधव कुमार नेपालजी र शेरबहादुर देउवाजी पनि एमालेसँग चुनाव लड्नका लागि गठबन्धन बाहेक अर्को बाटो देख्नु भएको छैन। त्यस अर्थमा को लोकप्रिय को अलोकप्रिय भन्ने खालको प्रश्नको उत्तर उहाँहरू स्वयं आफैले दिनुभएको छ। त्यस अर्थमा एउटा लोकप्रिय नेतालाई घेराबन्दीमा पारेर सत्ताबाट हटाउँदाखेरि फेरि जनताले सत्तामा ल्याउँछन् भन्ने कुराको सन्देश दिनका लागि हामीले केपी ओलीलाई फेरि प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेका छौँ। एउटा जनताका पक्षमा काम गरेको नेतालाई जब घेराबन्दी गरिन्छ, जनताको अदालतबाट घेराबन्दी गर्नेहरूलाई दण्डित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले उहाँलाई अगाडि सारेका छौँ। नेतृत्वको अभावमा होइन, नेपाली राजनीतिलाई सही बाटोमा डोर्याउनका लागि हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पार्टी अध्यक्षलाई तपाईँहरूले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सार्नु भएको छ। पार्टी अध्यक्ष चाहिँ 2 पटक प्रधानमन्त्री भएर टेस्टेड भइसक्नु भएको हो। उहाँभन्दा नयाँ विकल्पमा तपाईँ किन जान सक्नु भएन र टेस्टेड भएको पात्रलाई नै अगाडि आउनु पऱ्यो कि एमालेमा अध्यक्ष राई गौरव प्रधानमन्त्री हुन योग्य नेताहरू नै छैन? तेस्रो चाहिँ 74को चुनावमा तपाईँहरूले विपक्षीले के आरोप लगाउने गर्थे भने राष्ट्रियताको विषयलाई उचालेर एमाले मत प्रभावित गर्न खोज्यो भन्ने जस्तो आरोप त्यति बेलाको चुनाव सकिएपछि लाग्ने गरेको थियो। अहिले पनि तपाईँहरूको विपक्षीले के भन्न थालेको छ भने नागरिकताको विषयलाई लिएर राष्ट्रियतासँग एमाले अलिक बढी नारा उडाउन खोज्यो भन्ने आरोप लगाइरहेका छन्। त्यस्तै हो कि त्योभन्दा फरक हो? तपाईँहरू यसमा के भन्नुहुन्छ? धन्यवाद। अरू साथी? नमस्ते, म कपैद्रका नागरिक दैनिकमा काम गर्छु। मेरो एउटा सानो प्रश्न छ। त्यो भनेको चाहिँ के हो भने लोकसभा यति बेला गठबन्धनभन्दा बाहिर छ तर प्रधानमन्त्रीको सम्पर्कमा छ। लोकसभासँगको सहकार्यबारे एमाले के सोचेको छ एउटा, र अर्को चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर नेकपा एमाले चाहिँ जनअनुमोदनका लागि चाहिँ जनतामा जाँदैछ अथवा चुनावमा जाँदैछ। त्यो भनेको चाहिँ हामीले कसरी बुझौँ? नेकपा एमाले प्रत्यक्ष कार्यकारी प्रमुखको आवश्यकता महसुस गरिरहेको छ या के हो? हस्त नै पार्टी अध्यक्षको व्यस्तताका कारणले हामीले पार्टीका निर्णयहरू तपाईँहरूका बिचमा लानका लागि महासचिवकै उपस्थितिमा पनि उचित हुन्छ भन्ने ठान्यौँ र यो कार्यक्रमको आयोजना गरेका छौँ। अब समयमै तपाईँहरूलाई पार्टी अध्यक्ष आउनु नसक्ने, महासचिव आउने भन्ने कुराको जानकारी प्राप्त नभएको कुरा सुनाउनु भयो, त्यसका लागि म क्षमा याचना गर्न चाहन्छु। वास्तवमा पार्टीका कुराहरू तपाईँहरूका बिचमा पुर्याउने कुरा हो, हामी त्यो कुरा पुर्याइरहेका छौँ। त्यसलाई त्यही रूपमा बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अर्को पक्ष 50% मतका सन्दर्भमा 16% मतको अभाव भनेर अध्यक्षको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यो 16% के अरे 16% मत वृद्धि भनेको त 100% विजय हासिल गर्ने कुरा हो। अहिले हामीले 100% विजयको कुरा गरिराखेका छैनौँ, बहुमतको कुरा गरिराखेका छौँ। बहुमत प्राप्त गर्नका लागि हामीले चाहिँ
2 मत 8 लाख सदस्यका माध्यमबाट वृद्धि गर्दाखेरि पर्याप्त हुन्छ र नेपालका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नका लागि 6% को हाराहारीमा भोट वृद्धि गर्न सकियो भने सुविधाजनक बहुमत ल्याउन सकिन्छ भन्ने निष्कर्षका आधारमा योजना बनाउँदाखेरि अलिकति अतिरिक्त मत पनि प्राप्त गर्ने योजनाका साथ हामीले चाहिँ 6% मात्रै होइन अझ बढी मत वृद्धि गर्ने योजना बनाएका छौँ, जुन कुरा मैले तपाईहरुका बीचमा राखिसकेका छु। हरेक पार्टी सदस्यलाई जम्मा 2 मत वृद्धि गर्यो भने नेकपा एमालेको नेतृत्वको सरकार बन्छ। यो रणनीतिका साथ हामी चुनावी अभियानमा जुटेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ नेकपा एमालेले आफूलाई बलियो बनाउनका लागि राष्ट्रियताको मुद्दा उठाइराख्नु पर्ने होइन। अहिले पनि नेकपा एमाले यो मुलुकमा सबैभन्दा बलियो शक्तिका रूपमा रहेको छ र 5 दलीय गठबन्धनसँग मुकाबिला गरेर गरिएको स्थानीय चुनावमा पनि जनमतका हिसाबले नेकपा एमाले सबैभन्दा लोकप्रिय शक्तिका रूपमा रहेको छ। यद्यपि आम सञ्चार माध्यममा वडाध्यक्षको मतलाई अगाडि सारेर नेकपा एमाले भन्दा कांग्रेस पो बलियो हो कि भन्ने खालको प्रचार सुरु भएको देखिन्छ। म तपाईहरुलाई के भन्न चाहन्छु भने चाहे मेयरलाई हेर्नुस् चाहे अध्यक्षलाई हेर्नुस् ठुलो पार्टीको एमाले, चाहे उपमेयरलाई हेर्नुस् चाहे उपाध्यक्षलाई हेर्नुस् ठुलो पार्टी कुन एमाले, चाहे 7वटै पदमा उम्मेदवारले प्राप्त गरेको मतलाई हेर्नुस् सबभन्दा लोकप्रिय पार्टी कुन एमाले। त्यस अर्थमा नेकपा एमाले अहिले पनि देशको सबभन्दा ठुलो पार्टी हो। त्यस अर्थमा एमालेलाई ठुलो पार्टी हुनका लागि राष्ट्रियताका विषयहरू उठाउनु पर्या होइन। यो देशको स्वाधीनता र स्वाभिमानका प्रश्नमा राष्ट्रियताका विषयहरू महत्त्वका छन् भन्ने कुरा उसले स्थापना कालदेखि उठाउँदै आइरहेको विषय हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। जहाँसम्म नागरिकताको प्रसङ्ग छ एउटा भ्रमपूर्ण प्रचार सुरु गरिएको छ। अध्यादेश र अहिलेको विधेयकमा कुनै अन्तरै छैन भन्ने हिसाबले म तपाईहरु मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, अध्यादेश अङ्गीकृतका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकारको प्रत्याभूतिको प्रयोजनका लागि मात्रै थियो। फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अध्यादेश अङ्गीकृतका सन्तानले संविधानले प्रत्याभूत गरेको वंशजको आधारमा नागरिकता प्राप्त गर्ने प्रयोजनका लागि मात्रै थियो। विधेयक त्योभन्दा विस्तृत एजेन्डा बोकेर आएको छ। त्यस अर्थमा अध्यादेश र विधेयक एउटै हुन् भनेर जुन प्रकारको प्रचार गर्न खोजिएको छ त्यो सत्य होइन भन्ने कुरालाई बुझ्नु जरुरी छ। र हाम्रो विधेयकमाथि सबै विषयमा असहमति होइन। अङ्गीकृतका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संवैधानिक प्रबन्धको हामी आफै हिमायती हौँ र हामी आफैले अध्यादेश जारी गर्न खोजेका थियौँ। त्यस अर्थमा त्यसमा हाम्रो असहमति रहने कुरै होइन। गैर आवासीय नेपालीहरूलाई नेपालमा राजनीतिक बाहेक अरू अधिकार दिनुपर्छ भन्ने कुराको प्रस्ताव हाम्रो आफ्नै प्रस्ताव हो, जुन विधेयकमा समावेश छ। त्यो कुराका पनि हामी आलोचक होइनौँ। हाम्रो आलोचनाको विषय मात्र 2टा विषयमा छ। एउटा विषय सर्वोच्च अदालतले नागरिकता जस्तो विषय अध्यादेशका माध्यमबाट जारी गर्नु हुँदैन भनेर फैसला गरेको पृष्ठभूमिमा संसदीय प्रक्रिया पूरा नगरिकन फास्ट ट्र्याकको बाटोबाट नागरिकताको विषय निरूपण गर्ने 5 दलीय गठबन्धनको हुटहुटीप्रति हाम्रो असहमति हो, नम्बर 1। नम्बर 2 हाम्रो असहमति नेपाल र भारतका बीचमा हुने बिहेबारीमा नेपाली चेलीहरू भारतमा जाँदाखेरि नागरिकता प्राप्त गर्नका लागि जुन प्रकारका प्रोभिजनहरू छन्, भारतीय चेलीहरू बिहे भएर नेपाल आउँदाखेरि त्यही प्रोभिजन उचित हुन्छ भन्ने नेकपाको समयको जे निष्कर्ष हो त्यो निष्कर्षका पक्षमा हामी उभिएका हौँ। प्रचण्डजीले आफ्नो दृष्टिकोण बदल्नुभयो, हामी त्यसमा कायम छौँ। के स्वार्थका कारणले उहाँले आफैले निष्कर्षमा पुर्याएको दृष्टिकोणबाट उहाँ अलग हुनुभयो, त्यसको जवाब त प्रचण्डजी स्वयं आफैले दिनुहुन्छ होला। तर हामीले चाहिँ अहिले असहमति राखेको विषय यो विषयमा थियो। पछिल्लो समय सम्माननीय राष्ट्रपतिज्यूले नागरिकता विधेयकका सन्दर्भमा जे विषयहरूमा सरोकार राखेर संसदलाई पुनर्विचार गर्नका लागि भन्नुभयो त्यो विषयमा पुनर्विचारै गर्न नचाहने सत्ता पक्षको स्वेच्छाचारी कदमका विपक्षमा हामी रह्यौँ। र मलाई लाग्छ हामीले
जसरी आलोचना गऱ्यौँ त्यो आलोचनाको परिणाम बन्नुपर्छ। राष्ट्रिय सभाले त्यसमा सुनवाई गर्न थालेको छ। राष्ट्रपतिले जे प्रश्नहरू उठाउनु भएको छ त्यसमा नेपालका राजनीतिक दलहरू गम्भीरतापूर्वक छलफल गर्नेछन् र साझा निष्कर्ष निकाल्नेछन् भन्ने कुरामा हाम्रो पार्टी अपेक्षा गर्छ। त्यही अनुसारको जिम्मेवार भूमिका निर्वाह गर्नका लागि सत्ता पक्षलाई अनुरोध गर्छ। यो विषयमा म यति मात्रै तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को विषयका रूपमा यहाँ तपाईहरुले गठबन्धनका सन्दर्भमा उठाउनु भएको छ। गठबन्धनका सन्दर्भमा हाम्रो चाहिँ स्पष्ट नीति छ। हामी कुनै प्रकारको गठबन्धनका पक्षमा छैनौँ। हामी आफ्नो नीतिका आधारमा निर्वाचनमा प्रस्तुत हुन गइराखेका छौँ। स्थानीय तहमा तालमेल हुन सक्छ। तालमेलका बारेमा हामी सदैव खुला छौँ। तर चुनाव आफ्नो नीतिका आधारमा लड्नुपर्छ भन्ने मान्यताकै पक्षमा छौँ। त्यस अर्थमा हामीले कुनै राजनीतिक दलसँग गठबन्धनको कुरा गरेका छैनौँ। चुनावी तालमेलको कुरा गरेका छौँ। जहाँसम्म देशभक्त प्रगतिशील र वामपन्थीहरूको ध्रुवीकरणको कुरा भनेको राजनीतिक ध्रुवीकरणको कुरा हो, गठबन्धनको कुरा होइन। हामीले त बेला बखत भन्दै गरेकै छौँ, नेताहरूले बाटो बिराए, नेताहरू ठिक छ देउवाका साथमा जानुस्, हामीलाई कुनै आपत्ति छैन। विवेकको प्रयोग स्वयं व्यक्ति आफैले गर्ने हो। प्रचण्ड र माधव नेपाल देउवाको नेतृत्वमा समाजवादको कुरा गर्नुहुन्छ, मान्छेले बुझेकै छन्। देउवाजीको नेतृत्वमा समाजवादको यात्रा योभन्दा अर्को मजाको विषय केही हुनसक्छ भन्ने मन लाग्दैन। साँच्चै समाजवादको यात्रामा हिँड्न चाहने वामपन्थीहरूलाई, प्रगतिशील शक्तिहरूलाई हामीले ध्रुवीकरणको कुरा गरेका हौँ र त्यसका लागि हामी भन्छौँ नेताहरूले बाटो बिराए भने छोडिदिनुहोस्, नेताहरू आउनुहोस्, कार्यकर्ता हामी मिलेर एउटा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई सुदृढ गरौँ भन्ने खालको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यो कुरा हामीले राजनीतिक ध्रुवीकरणका रूपमा भनेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। जहाँसम्म प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेका कारणले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीतर्फ नै अहिले हामी जान खोजेका हौँ कि भन्ने खालको कुरा होइन। वास्तवमा संसदीय लोकतन्त्रमा पनि नेतृत्वको प्रश्न महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यस अर्थमा सफल लोकतन्त्रको अभ्यास गरेका मुलुकहरूले आफ्नो पार्टीका तर्फबाट अधिवेशनकै समयमा भविष्यको प्रधानमन्त्री भनेर घोषणा गर्ने प्रचलन हामीले देख्दै आएका छौँ। त्यस अर्थमा संसदीय लोकतन्त्रभित्र प्रधानमन्त्रीको प्रश्न अगाडि बढ्ने बित्तिकै त्यो लोकतन्त्र संसदीय नभएर चाहिँ अब चाहिँ प्रत्यक्षतर्फ गयो भन्ने खालको निष्कर्ष निकाल्नु हुँदैन। हामी संसदीय लोकतन्त्रभित्र प्रधानमन्त्रीको विषयलाई हामीले प्रस्तुत गरेका हौँ भन्ने कुरालाई तपाईहरुका बीचमा राख्न चाहन्छु। हामी त्योभन्दा फरक बाटोतर्फ जान खोजेका होइन भन्ने कुरा म राख्न चाहन्छु। अर्को चाहिँ विधेयकसँग जोडेर सम्माननीय राष्ट्रपतिको राजीनामा भन्ने प्रश्न चाहिँ मलाई लाग्छ यो चाहिँ एक प्रकारले बजारमा अतिरञ्जना सिर्जना गर्ने प्रयास हो भन्ने मलाई लाग्छ। किनकि विधेयक अन्तिम रूपमा राष्ट्रपति कहाँ पुगेकै छैन। जब राष्ट्रपति कहाँ पुगेकै छैन भने यो विषयमा राष्ट्रपतिको कुरा के कसो भन्ने खालको कुरा आम सञ्चार माध्यममा जे आएको छ त्यो एक प्रकारले भन्ने भने तर्कका कुरा हुन्। कतिपयलाई लाग्यो होला यसो गरे राम्रो हुन्थ्यो भन्ने खालको कुरा हो। त्यो चरणमा अहिले मुलुक प्रवेश गरेको छैन। किनकि विधेयक अहिले पनि विचाराधीन अवस्थामा छ। जबसम्म राष्ट्रपतिको टेबलमा पुग्दैन त्यति बेलासम्म विधेयकका सन्दर्भमा के गर्ने भन्ने प्रश्न चाहिँ आउँछ भन्ने मलाई लाग्दैन। अहिले राष्ट्रिय सभाले छलफल गरिराखेका हुनाले राष्ट्रिय सभाभित्र नै राष्ट्रपतिका प्रश्नहरूलाई, सम्माननीय राष्ट्रपतिका प्रश्नहरूलाई राष्ट्रिय सभाले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। त्यो विषयमा प्रवेश गर्नुपर्ने स्थिति रहन्छ भन्ने म ठान्दिनँ। यति बेला खास गरी हामीले हाम्रो पार्टीभित्रको आन्तरिक एकताका सन्दर्भमा कुरा गर्दाखेरि हो स्वाभाविक रूपमा इतिहासका कालखण्डमा पार्टीभित्र आन्तरिक मतभेदहरू हुने गर्छन्। विगतमा हाम्रो पार्टीभित्र पनि मतभेदहरू रहे। मतभेदकै कारणले गर्दाखेरि पार्टी विभाजनसम्म पनि गरियो। तर जो साथीहरू पार्टी विभाजन गलत हो भन्ने मान्यताका आधारमा पार्टीको एकताका पक्षमा उभिनुभयो त्यसलाई हामीले मतभेदको विषय होइन, नयाँ यात्रा र सङ्कल्पको विषयका रूपमा लिएका छौँ। अहिले हाम्रो पार्टी वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा एकताबद्ध छ र यो पार्टीको नेतृत्वमा
हामीले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सफल हुन्छौँ र जनताले जनादेश दिन्छन् र त्यो जनादेशलाई हामी पूर्ण अवधि सुरक्षित गर्छौँ र विघटनको समस्या भविष्यमा आउँदैन भन्ने कुराको सुनिश्चितताका साथ नै हामी जनताका बिचमा जानेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अग्रगमनकारी शक्तिको कसलाई खोज्या हो तपाईँहरूले गठबन्धनका रूपमा भन्ने खालको कुरा हामीले कसैलाई खोज्या होइन। अग्रगमनकारी शक्ति हामी आफै हौँ। नेकपा एमालेलाई मुलुकको अग्रगमनकारी शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। हाम्रो चुनावी घोषणापत्रलाई मन पराएर कसैले हामीलाई साथ दिनुहुन्छ भने उहाँहरूलाई साथ लिएर हिँड्न हामी तयार छौँ। त्यसको शर्त के हो त भन्दाखेरि नेकपा एमालेको नीति उद्देश्य र योजनामा साथ दिन चाहनेहरूलाई हामी साथमा लिएर हिँड्छौँ। धन्यवाद।